यहाँ हाम्रो दिदीहरूले चाहिँ के बनाउँदै हुनुहुन्छ है। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। दिदी यो के को लागि हो हामीलाई यसो भनिदिनु न अलिकति थोरै। यो के को लागि बनाउँदै हुनुहुन्छ हजुरले? हजुर हजुर ए आफै खानको लागि हो? ए त्यस्तो पूजाहरू केही होइन? सातो बनाउने ए अनि रक्सी बनाउनलाई त होइन? होइन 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 ए ए ए ए सातो खानलाई जाडो महिनामा भित्र बस्दै खाने होला नि दिदी यो? सातो खाने, चम्पा झोल सुप खाने। ए ए ए कहिले कहीँ ढेँडो पनि खान मिल्छ यसको है। झन् यो भुटेको गेडागुडीको ढिँडो त झन् मिठो हुन्छ होला। कहिले ढिँडो खाने, कहिले झोल बनाएर खाने, कहिले सातो चियासँग मिलाएर खाने। ए जानकारीको लागि धेरै धेरै धन्यवाद सबैजना गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई। अब यो अप्पर मुस्ताङमा हिउँ पर्ने सिजन सुरु हुँदैछ है। अब गाडीहरूको आउजाउ सबै बन्द हुन्छ, त्यसको लागि जोहो त गर्नै पर्यो अन्नपातको लागि। सो यस्तै हो हिमाली जिल्लाको चलन। धन्यवाद।